म पनि डल्लो छु, मेरो घर परिवारै डल्लो छ। भगवान्ले हाम्रो परिवार डल्लो बनाए तर बलियो बनाए, होइन म भाइ सब कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी। हेलो नमस्ते एन्ड वेलकम टु माई न्यू भिडियो। सधैँ जसो आज पनि म नयाँ कन्टेन्ट बोकेर आइसकेको छु। आज चाहिँ यसमा हामी तोरी छर्न गइरहेछौँ, किनभने अब तोरी अरू सब्जीहरूभन्दा छिटो र राम्रो आम्दानी दिने भएकोले यसमा हामी तोरी छर्न लागिरहेछौँ। सुरुमा चाहिँ यसमा हामी गोबर मल बोकेर फेरि एकपटक तोरी छर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र केही सपोर्टर माया पनि देखाइदिनु होला भनी विनम्र अनुरोध गर्दछु। अहिले चाहिँ म मल बोक्दैछु है, कसम मुन्टै भाँचिन आँटिसक्यो, चिसो मल परेछ। एकदम भारी मल छ, भर दुई थुप्रो मात्रै हुँदैछ अहिले चाहिँ। नलुकाउनु न, देखाउनु त मेरो डल्लो दिदी। साह्रै माया लाग्छ यसरी घाँसको बुरा सानैदेखि बोक्दा बोक्दा, हेर न ऊ मुन्टे मान्छेले सानो भइसक्यो। अहिले चाहिँ तातो घाम पनि छ अनि लगभग अब आधी जसो बोकिसक्यो, अब थोरै मात्रै बाँकी हो, यति अब सकिहाल्छु। फाइनल्ली मैले चाहिँ मल बोकिसकेको छु, अब घरमा गएर मासु भात खाने हो, होइन म पकाउनु न के कस्तो मासु खानु न, म त मासु त चाहिन्छ न त भातै खान्दिनँ, पकाउनु होइन अँ भन्नु न। अब घरमा गएर मासु भात खाने हो, खाने नै होइन मासु खाने होइन ल खाने अरे मासु, अब घरमा गएर एक चुक्टासँग दुई थाल भात खाइन्छ। सो सी इज माई मम एन्ड सी इज ब्युटिफुल टु मी एन्ड सी इज माई वर्ल्ड। आम्बो इङ्ग्लिस गयो त नि, गयो त नु। उहाँ चाहिँ मेरो दिदी जस्तै डल्लो हुनुहुन्छ, म पनि डल्लो छु, मेरो घर परिवारै डल्लो छ।
भगवानले हाम्रो परिवार डल्लो बनाए तर बलियो बनाए होइन म अँ त भन्नु न कस्तो के यहाँनिर अहिले आमा छोरा कति मिल्दो रहेछ भनेर भन्छ नि त अँ भन्नु न भन्नु न यत्रो राम्रो भनिरहेछ झन् कस्तो आमाले मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ नि ल अब चाहिँ हामी यहाँ मल छरेर बिउ छर्नेछौँ अब चाहिँ यहाँ मल छरिहाल्छौँ है अहिले चाहिँ हामी मल छरिसकेर यहाँ ममाले बिउ छर्दै हुन्छ र म चाहिँ गाडी लिएर आउँछु सो आजको भिडियो यति नै जो पनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला यति भने म बिदा हुन चाहन्छु हस् बाई बाई।